खोज्नु छ यही माटोमा यही बाँच्नु छ यही मर्नु छ भाग्य खोज्नु छ उलाई हामीले फुटबल भन्दाखेरि नेपाली पनि फुटबल खेल्छ भएर हाँस्यो सबैजना सबैजना हाँस्यो तिम्रोको देशले पनि फुटबल खेल्छ तिम्रोको देशमा पनि ग्राउन्ड छ यस्तो किसिमको कुराहरू कोरियनहरूले हामीलाई गर्यो अनि हामीहरू एकदमै आफूलाई नि उसको बाबाले र उसको दाई पनि अलिक फर्स्टेसन जस्तो भयो टुर्ना लिगमा चाहिँ आठवटा गेममा 19 गोल हालेर हाई स्कोर जितेको थिएँ अनि टुर्नामेन्टमा चाहिँ 3 गेममा 7 गोल हालेर जितेको थिएँ हाई स्कोर नै हुनुभयो जुन उसको उसले खेलेको फुटबल हेरेपछि अनि प्रायः सबै क्लबहरूले एकाडेमीले म पनि लिन्छु भनेर उसको माग आयो बिमल घटी मगर किरण चेम्जोम खेलाडी लगभग सबैजनालाई चिन्छु भनिसकेपछि तपाईँलाई मनपर्ने खेलाडी चाहिँ नेपालबाट बिमल घटीलाई मनपर्छ कुरा गर्छ अनि अहिले कोरियामा अब उसलाई त्यहाँ भोलि राष्ट्रिय टिममा लिनु नि सक्छ त्यो सम्भावना नि छ के छ राष्ट्रिय टिममा पुग्नको लागि कोरियाको राष्ट्रिय टिममा पुग्नको लागि नेपालको नागरिकता छोड्नुपर्छ अनि यहाँको नागरिकता लिएपछि यहाँको नागरिकता यहाँको पासपोर्ट हामीले छोड्नुपर्छ र उसको नाम पनि छुट्टै हुन्छ र ऊ भोलि नेपालको भनेर चिनिँदैन भोलि कोरियाको भनेर चिनिन्छ त्यो त हुने नै भयो होइन जस्तो कि कोरियाको नेसनल टिमबाट एउटा नेपालीले खेल्नु पनि चाहन्छ नि कुरा अवश्य पनि होइन त्यो पनि यद्यपि त्यो नेपाली जो कोरियाको नेसनल टिमबाट खेल्दैछ ऊ नेपालबाटै खेल्दाखेरि त नेपालको लागि गर्व गर्ने ठाउँ त त्यहाँनिर हुन्छ नि त होइन अलिकति सहयोग गरेर होइन एउटा खेलाडीलाई एउटा अपर्च्युनिटी दियो भने उसले यहीँबाट खेलोस् र भोलि यहीँकोबाट नेपालको प्रतिनिधित्व गरेर कोरिया खेल्नु जाओस् नेपालको प्रतिनिधित्व गरेर अरू कुनै देश जाओस् भन्ने चाहिँ हामी चाहना थियो एकदमै हामी सबै नेपाली खेल प्रेमी त्यसमा पनि फुटबल प्रेमीहरूको चाहना पनि यही नै छ सम्भवतः कसैको पनि यसमा दुईमत हुन सक्दैन कोरियाको नेसनल टिमसम्मको सम्भावना बोकेको आफ्नो छोरालाई नेपालकै नेसनल टिममा राख्नुपर्छ भन्ने तपाईँलाई लाग्नुको चाहिँ उद्देश्य चाहिँ के कोरियामा सिकेर पनि मान्छे फर्क्यो है र एउटा फर्कियो एउटा खेलाडी र उसको बाबुआमाले उसको परिवारले पनि प्रेरणा गर्यो र कोरियामा बसेर पनि नेपालमा फर्किँदैछ भन्ने एउटा सन्देश जाओस् र अरूले पनि यो प्रेरणा पाएर आफ्नै देशमा गरोस् र हाम्रो देशले पनि एउटा खेलाडीको महत्त्व बुझोस् भन्ने किसिमको एउटा निकै एकदमै मुटु नै श्रृङ्ग हुने खाले विचार एकदमै खुसी पनि लाग्यो सबैको विचार यस्तै हुन आवश्यक पनि छ होइन पैसा मात्रै सबै ठुलो कुरो पनि होइन होइन सबैभन्दा ठुलो कुरो देश र देशको इज्जत बचाउने खेलाडी राष्ट्रको गहना होइन यो देश यही देशबाट खेल्नुपर्छ भन्ने जुन एकदमै मान्यता राख्नुभएको छ बाबुको पनि नेपालबाटै खेल्ने जुन इच्छा छ यसमा तपाईँ हामी सबैको साथको पनि आवश्यकता छ किनभने हामीले नै साथ दिएनौँ अर्थात् जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले नै वास्ता गरिदिनु भएन भने एउटा होनाहार खेलाडी जो कोरियाको नेसनल टिमबाट खेल्ने सामर्थ्य राख्छ भने नेपालको राष्ट्रिय टिमबाट खेल्ने सामर्थ्य नराख्ने कुरै हुँदैन तर अब अवसरको मात्रै आवश्यकता छ जस्तो मलाई लाग्छ र अवश्य पनि सम्बन्धित निकायको ध्यान जानेछ र जाँदैछ भन्ने पनि बुझिएको छ यो एउटा शुभ सङ्केत अर्थात् खुसीको खबर पनि हो नमस्कार म हुँ रेशम बोहरा सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु सप्तरङ्गी ओझेलका खबरमा आजको विषय अलिकति फरक पनि छ विशेष गरेर हामी दुःख पीडामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका खबरहरू जोड्दै आइरहेका थियौँ भने आज अलिकति फरक खेल जगतको कुरा तपाईँहरू माझमा जोड्दैछौँ अलिकति ओझेलमा हुनुहुन्छ मनिष डाँगी लगभग 4-5 वर्ष भइसकेको छ उहाँ नेपालमा हुनुहुन्न अहिले कोरियामा हुनुहुन्छ र कोरियाको एउटा युथ एकाडेमीमा उहाँले आफ्नो खेल स्किल प्रदर्शन गर्दै आउनुभएको छ र निकै सम्भावना बोकेको एउटा होनाहार नेपाली खेलाडी पनि हुनुहुन्छ यद्यपि नेपाली राष्ट्रिय टिमबाट खेल्ने उहाँको निकै ठुलो धोका पनि छ फुटबल जगतको लागि निकै सम्भावना पनि छ यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ उहाँ एक प्रकारले भन्दा नेपाली खेलकुद त्यो पनि फुटबल जगतबाट अलिकति ओझेलको पात्र पनि हो तर अब उहाँ जस्तो क्षमतावान मान्छे ओझेलमा रहनु हुँदैन अर्थात् देशभन्दा बाहिर होइन देशमै रहेर उहाँले देशको नाम
चिनाउनको लागि जति एकदमै मनैदेखि हृदयदेखि नै लागिरहनु भएको छ त्यसको लागि उहाँलाई त्यो अवसर पनि प्रदान गरिनुपर्छ अर्थात् नेपाली राष्ट्रिय टिमबाट खेल्ने उहाँको जुन चाहना छ उहाँले त्यो चाहना पूरा गर्दै नेपालको नाम विश्व समुदायमा रोशन गर्ने पनि सम्भावना रहेको कारणले गर्दा उहाँलाई त्यो अवसर मिलोस् र हामी त्यसको एउटा माध्यम बनाउँ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ र हामी धेरै कुराहरू म आफै बोलिरहनु भन्दा पनि मनिषजी र उहाँको मम्मी रीता गुरुङ डाँगी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छु अलिक फरक प्रकारका हामी भिडियो सामग्रीहरू दर्शकहरू माझमा लिइरहेका थियौँ भने आज विशेष गरेर खेलकुद जगतको खेलकुदमा पनि मैले हाम्रो च्यानलबाट क्रिकेटको चाहिँ नेपाली राष्ट्रिय टिमले खेल्ने खेलहरूको लाइभ गरिराख्छु बेला बेलामा होइन तर फुटबलको निकै ठुलो फ्यान पनि हुँ तर फुटबलको काम चाहिँ मैले त्यति गरिरहेको थिएन आज एकदम यो सुवर्ण अवसर पनि मिल्यो धेरै धेरै धन्यवाद हजुरलाई र स्वागत पनि गरेँ र अहिले हजुर कोरियाबाट नेपाल आउनुभएको छ कति भयो नेपाल आएको एक हप्ता जति भयो एक हप्ता खास चाहिँ हजुरको नेपाल त अब घर भइहाल्यो आउनै पर्यो विशेष कारण चाहिँ के थियो नेपालै आउनुपर्ने अहिले नेपाल यता नागिता बोलाउने बेला भएर अनि एकचोटि नेसनल टिममा पनि ट्रायल दिने भन्ने सोच गरेर नेपाल आउने विचार थियो हजुर नागरिकता भनेपछि अहिले कति वर्षको हुनुभयो सोह्र पुरा लगाएर सत्रमा हिँड्दैछु नागरिकताको आवश्यकता पनि खास चाहिँ किन आवश्यकता पर्यो नागरिकता यहाँ नेपालमा पर्यो या कोरियामा पर्यो नेपालमा नेसनल टिमहरूको लागि हुनाले अब नागरिकता चाहिन्छ नेपालको नागरिकता अनि त्यही भएर नेपालकै लागि पनि चाहियो अनि अहिले चाहिँ कोरियामा चाहिँ के गर्दै हुनुहुन्छ हजुर कोरियामा युथ एकाडेमीमा फुटबल सिकेर फुटबल खेलिरहेको छु कति वर्ष भयो लगभग 5 वर्ष जति तपाईँको यहाँ धेरै मेडलहरू पनि देखियो ट्रफीहरू पनि देखियो होइन यो चाहिँ हजुरले नेपालमै जित्नु भयो या कोरियामा नेपालमा जितेको पनि छ कोरियामा जितेको पनि छ अब अलिकति मैले सुन्दाखेरि होइन अब हजुरको उद्देश्य भनेको नेपालको नेसनल टिमबाट खेल्ने ठुलो एकदमै इच्छा छ भन्ने पनि बुझियो त्यसको लागि केही प्रोसेसहरू म यस्तो खेल्छु भनेर उहाँहरूलाई जो सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो कला देखाउने वातावरण मिल्यो कि मिलेन हजुर अब नेसनल टिममा पुगेपछि आफूले सक्ने मिहिनेत गरेर देशलाई सकेसम्म चिनाउने काम गर्ने विचार छ अलिकति मनिषको मम्मी पनि हुनुहुन्छ उहाँसँग पनि कुरा गर्न स्वागत गर्न चाहन्छु हजुरलाई पनि धन्यवाद बाबु अलिकति अप्ठ्यारो अप्ठ्यारो माने जस्तो लाग्यो बोल्नलाई होइन पानी नै यस्तै हो कि कस्तो अलिक धेरै नबोल्ने अनि उसलाई अलिकति नेपाली भाषा बोल्न अलिक अप्ठ्यारो पनि महसुस गरिरहेको छ उसले उता चाहिँ कोरियन भाषै बोल्नुहुन्छ होला होइन कोरियन भाषामै बोल्ने कोरियनहरूसँगै भने र पढाइ पनि उसको कोरियन नै हो त्यही भएर उसलाई अलिक अप्ठ्यारो भइरहेछ ऊ सानैदेखि फुटबलमा इन्ट्रेस्ट हो होइन ऊ स्कुल जेम्स थापा खेल्न पढेको हो अनि उसले यो हाम्रो प्रेरणाले फुटबल गरेको होइन उसको सो विवेकले उसको सो इच्छाले उसले फुटबल खेलेको र उसले खेल्दै जाँदाखेरि राम्रो राम्रो गऱ्यो भने सबै उसको टिचरहरू उसको स्कुलबाट उसको साथीभाइहरूबाट धेरै राम्रो किसिमको कुराहरू र तारिफहरू आउनु थाल्यो अनि त्यसले उसको बाबाले र उसको दाइले पनि जे तिमीलाई इच्छा लाग्छ त्यही गर न भनेर सपोर्ट गर्यो अब बढी चाहिँ उसको दाइले नै उसलाई सपोर्ट गरे हो अनि अब उसको बाबा र म चाहिँ विशेष गरिकन लगभग 20 वर्ष भयो हामी कोरिया बसेको अनि त्यसरी गर्दा गर्दै उसले राम्रो राम्रो गर्दै गयो गर्दै गइसकेपछि अब मेडलहरू सिलहरू ल्याउँदै आयो होइन अनि आएपछि अब उसलाई पनि हामीले कोरिया लग्यो क्लास 9 यहाँ पढ्यो अनि क्लास 9 पछाडि उसलाई कोरिया लग्यो अनि कोरियामा गएपछि पनि हामीलाई सुरुमा त गाह्रै भयो उसलाई हामीले फुटबल भन्दाखेरि नेपाली पनि फुटबल खेल्छ भनेर हाँस्यो सबैजना हाँस्यो तिम्रोको देशले पनि फुटबल खेल्छ तिम्रोको देशमा पनि ग्राउन्ड छ यस्तो किसिमको कुराहरू कोरियनहरूले हामीलाई गर्यो अनि हामीहरू एकदमै आफूलाई नि उसको बाबाले र उसको दाइ पनि अलिक फर्स्टेसन जस्तो भयो अनि त्यसो भएपछि उसलाई हामीले कोरियन स्कुलमा कोरियन एकाडेमीमा लिन सकेन अनि उसलाई एउटा हामीले कोरियाको इन्टरनेसनल इङ्ग्लिस स्कुलमा उसलाई एडमिसन गऱ्यो अनि त्यो गरिसकेपछि उसले 3 महिना त्यहाँ पढिसकेपछि त्यहाँनिर एउटा भ्याकेन्सी भयो छुट्टी भयो छुट्टी भएपछि ओल्ड कोरियाको टुर्नामेन्ट हुँदो रहेछ अनि ऊ त्यो स्कुलबाट गयो त्यो स्कुलबाट गएपछि उसको चाहिँ जुन खेल हेऱ्यो नि जुन उसको उसले खेलेको फुटबल हेरेपछि अनि प्रायः सबै क्लबहरूले एकाडेमीले म पनि लिन्छु भनेर उसको माग आयो उसको माग भयो अनि माग भएपछि अनि उसको दादा पढ्ने कलेज छ सिन्हान देहाके होइन
अनि त्यहाँ एकजना के उसको एकजना जो कोरियन हुनुहुन्छ, कोरियन सर हुनुहुन्छ, अनि उहाँले मरिसलाई चाहिँ हामी लिन्छु, उसको सम्पूर्ण हामी गर्छु, उसको खेल हेऱ्यो र उसले भविष्य उसको धेरै राम्रो देख्यो, फुटबलमा उसको सम्भावना धेरै राम्रो देख्यो र हामी उसलाई लिन चाहन्छु भन्यो। अनि हामीले के भन्यो भने हामीलाई केही समय टाइम दिनु, हामी सोध्छु, परिवारमा सल्लाह गर्छु भन्ने कुराहरू भयो। अनि त्यस्तो भइसकेपछि पछि कुरा गऱ्यो उसको दादासँग र उसँग कुरा गर्दा, उसले पनि म खेल्छु, यस्तो अपर्च्युनिटी पाएको छ, म एकचोटि जान्छु नि त गर्छु भन्ने भयो। अनि त्यसमा तिन महिनाभन्दा उसले त्यो स्कुल छोड्यो। फेरि त्यो स्कुल छोडेपछि अनि उसको भयो, अनि ऊ एकाडेमीमा गएपछि एकाडेमीमै बस्यो, एकाडेमीमा पढ्यो, अनि उसले धेरै गेमहरू खेल्यो। अनि त्यस पछाडि उसलाई ऊ अलिकति हाइट बढी भएको कारणले गर्दाखेरि चाहिँ उमेर ढाँटेको हो कि भन्ने किसिमले उसको बोनहरू टेस्ट त्यस्तोहरू सबै हुँदो रहेछ अनि कोरियामा चाहिँ। अनि त्यो सबै भएपछि अनि ऊ ओके भयो। ओके भएपछि कोरियाको एम्फा क्याफे उसले लाइसेन्स पायो, त्यो लाइसेन्स उसँग छ, उसले 2016 पायो त्यो चाहिँ। अनि त्यो लाइसेन्स पाएपछि कन्टिन्यू अहिले उसले खेलिरहेको छ, अहिले उसको टोटल स्कलरसिप छ, उसलाई खाना बस्न कहीँ जान, अब जस्तै यिनीहरूको 1 इयरमा 6 मन्थ यिनीहरूको चाहिँ भ्याकेन्सी हुन्छ, त्यति बेला कोरियाभन्दा बाहिर अथवा कोरियाकै कुनै कुनै जस्तो हाम्रो नेपालको विराटनगर जस्तो त्यस्तै कोरियाको चेजिदो कुनै कुनै ठाउँमा यिनीहरूलाई लगिरहेको हुन्छ, लगेर यिनीहरू गेम गरिरहेको हुन्छ, जितेर आइरहेको हुन्छ उसले। अनि उसलाई राम्रो छ नि, अहिले हामी पनि लिन्छु, ऊ पनि लिन्छु भन्छ। उसको अब कोरियामा सबै न्युजहरूमा पनि आइरहेछ, नेबरहरूमा पनि आइरहेछ उसको, होइन त्यस्तो छ। अनि उसलाई चाहिँ अब उसको बाबाले पनि उसले पनि एकचोटि नेपालको चाहिँ राष्ट्रिय टिममा खेलौँ न त यतिको मान्छेले भन्ने कुराहरू भयो। र कयौँ यहाँबाट नेपालबाट गएको सुग्र तामाङहरू, राम महाजनहरूसँग पनि उसले खेलेको, र एउटा एभरेस्ट क्लबलाई ऊ नेपालबाट गएको 2-3 दिनभित्रै त्यो टिम चाहिँ कहिले अगाडि आउनु उसले सेकेन्ड बनाइदियो। गएको ठ्याक्कै नेपालमा गएको 2 दिनमै उसको गेम थियो, गेम भएपछि उसले खेलायो, उसको दादा खेल्थ्यो, अनि उसलाई साना देखेर पत्याएन, नपत्याएपछि उसलाई लिएन होइन, अनि साना देख्यो, अनि पछि हाफ टाइममा एउटा खेलाडी घाइते भयो, घाइते भएपछि उछिर्यो, उछिरिएको 2 मिनटमा उसले 2 गोल हान्थ्यो र त्यसलाई सेकेन्ड बनाइदियो। अनि उसले धेरै ट्रफीहरू, पुरस्कारहरू, पैसाहरू पनि पाएको, उसले त्यसरी उसले पाएको छ एप्रेस्ट भनेर त्यो हजुरले हेर्नु पनि सक्नुहुन्छ। जीवनको त्यो सम्झना लायक छेड पनि भयो भनौँ होइन, हजुर यदि त्यहाँ त्यस्तो नभएको भए अलिकति अझै पनि त्यही सानै छ भन्ने। हजुर हजुरको हाइट चाहिँ कति छ अहिले? 170 सेन्टिमिटर। हजुर पोजिसन चाहिँ के हो नि? स्ट्राइकर र अट्याकिङ मिडमा खेलिरहेको छु कोरियामा चाहिँ अहिले। पछिल्लो समयमा जुन तपाईँले कति, मैले तपाईँको न्युज हेरेअनुसार होइन कति 70 खेलमा कति गोल हानेको भन्ने थियो होइन, त्यो चाहिँ स्पष्ट पार्दैन हजुरले नै? लिगमा चाहिँ 8 गेममा 19 गोल हानेर हाई स्कोर जितेको थिएँ, अनि टुर्नामेन्टमा चाहिँ 3 गेममा 7 गोल हानेर जितेको थिएँ हाई स्कोरर। हाई स्कोरर नै हुनुभयो। अब एक प्रकारले हेर्दाखेरि कोरियाको खेलको जुन जुन स्तरमा खेले पनि होइन, खेल र नेपालका खेलहरू पनि अवलोकन त गर्नुहुन्छ होला, के भिन्नता जस्तो पाउनुहुन्छ? कोरिया र नेपालमा अब सिस्टम, कोरियाको सिस्टम धेरै राम्रो र सबै व्यवस्थित भएको, अब सानैदेखि उनीहरूले फुटबल नै खेलेर आएको, फुटबल भनेपछि अब फुटबल नै फुटबल हुन्छ, त्यही भएर उनीहरू फुटबलमा अगाडि छन्। तपाईँ गएर छिर्नु भएको छ, तपाईँ पनि अगाडि नै उनीहरूसँगै भयो जस्तो लाग्छ कि लाग्दैन? हजुर उनीहरूसँगै पहिला गएर थियो, अहिले चाहिँ सबै साथीहरूसँग पनि हुनमिल भएर, कोचहरूसँग पनि राम्रै सम्बन्ध भएर उनीहरूसँगै जस्तो लाग्छ। नेपालको खेल हेर्नुहुन्छ कि हेर्नु हजुरले चाहिँ? हेर्न त अब कहीँ पनि दिँदै दिँदैन, हेर्न त गाह्रै छ, अब त्यो सकेपछि हाइलाइटहरू जस्तो हेर्छु। लाइभ हेर्न नपाए पनि हाइलाइट चाहिँ हेर्नुहुन्छ, कस्तो लाग्छ? हजुर हेरिरहेको छ, राम्रै लाग्छ, ठिकै लाग्छ नेपालको। भनिसकेपछि जुन नेपालले खेलिरहेको हुन्छ त्यहाँ चाहिँ एउटा स्ट्राइकिङको आफ्नो पनि लाइन भएकोले होइन, त्यहाँ चाहिँ म भइदिएको भए भन्ने जस्तो लाग्छ कि लाग्दैन? अहिले ठ्याक्कै बाउ भइदिएको भए जस्तो त लाग्दैन, अब पछि अब त्यहाँनिर पुगेँ भने चाहिँ मेहनत गरेर। हजुर हजुरसँगै फर्किन चाहेँ। त्यसपछि अहिले चाहिँ बाबु कोरियामा पुगेको चाहिँ कति वर्ष भयो भन्नुभयो? 2072 सालमा गएको, 4 वर्ष पुरा भएर 5 लाग्यो, 5 वर्ष अहिले रनिङमा चाहिँ। हजुरले चाहिँ के गर्नुहुन्छ, हजुरको पनि कुरा गरौँ? म चाहिँ बिजनेस गर्छु, मेरो चाहिँ रेस्टुरेन्ट छ, काठमाडौँ रेस्टुरेन्ट छ, हामी चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेर बसिरहेको, रेस्टुरेन्ट व्यवसाय गरेँ, अनि छोराहरूलाई लानु पनि सहिलो भएको, नभए अब कि वर्किङ भिसामा लानु जानु मिल्छ कोरियामा, कि बिजनेसमा हो, कि अब स्टुडेन्टमा हो,
अनि हामी चाहिँ विगत 20 वर्षदेखि कोरिया बस्दै आएको अनि व्यापार व्यवसाय नै गरिरहेछौँ। पछि गएर नेपालकै नेसनल टिमबाट खेल्ने उहाँको चाहिँ ठुलो रहर छ, हजुरको चाहिँ के छ? अब यस्तो भयो कस्तो भने उसले फुटबल राम्रो खेल्छ, अब उसले सबै उसको कोरियनहरूले पनि राम्रो खेल्छ भन्ने किसिमको कुराहरू चाहिँ आइरहेछ उनीहरूको, जुन किसिमको हामीलाई सल्लाह सुझाव उसलाई चाहिँ जसरी पनि एकदम मिहिनेत पनि गर्छ र राम्रो पनि छ उसको फ्युचर भन्ने किसिमको कुरा गर्छ। अनि अहिले कोरियामा अब उसलाई त्यहाँ भोलि राष्ट्रिय टिममा लिनु पनि सक्छ, त्यो सम्भावना नि छ। के छ राष्ट्रिय टिममा पुग्नको लागि कोरियाको? कोरियाको राष्ट्रिय टिममा पुग्नको लागि नेपालको नागरिकता छोड्नुपर्छ, छोड्नुपर्छ। अनि यहाँको नागरिकता लिएपछि यहाँको नागरिकता यहाँको पासपोर्ट हामीले छोड्नुपर्छ र उसको नाम पनि छुट्टै हुन्छ र ऊ भोलि नेपालको भनेर चिनिँदैन, भोलि कोरियाको भनेर चिनिन्छ। त्यो त हुने नै भयो होइन, जस्तो कि कोरियाको नेसनल टिमबाट एउटा नेपालीले खेल्नु पनि चान्चुने कुरा अवश्य पनि होइन त्यो पनि। यद्यपि त्यो नेपाली जो कोरियाको नेसनल टिमबाट खेल्दैछ ऊ नेपालबाटै खेल्दाखेरि त नेपालको लागि गर्व गर्ने ठाउँ त त्यहाँनिर हुन्छ नि त होइन? हजुर। अब कोरियाकै नेसनल टिमबाट खेल्ने सम्भावना पनि छ भन्ने कुरा चाहिँ हजुरहरूलाई भन्नुहुन्छ उहाँको कोचले, उहाँको कोचले, उहाँको जुन अब सिकाउने सरहरूले यसलाई राम्रो छ यहीँबाट पनि गराउनुपर्छ भन्ने कुरा गर्छ। तर अब भनिसकेपछि उहाँले जति अहिले खेल्नु भएको छ टुर्नामेन्टहरू होइन लिगहरू खेल्नु भएको छ, हाई स्कोरहरू पनि हुनुहुन्छ, राम्रो स्किल छ होइन, अनि फेरि बल्ल 17 वर्षको मात्रै हुनुहुन्छ भनिसकेपछि उहाँहरूले त्यो सम्भावना देख्नुभएको रहेछ भन्नु पऱ्यो होइन? हजुर हजुर। तपाईँले सम्झाउनुभयो कि यस्तो मेरो छोराको यस्तो ट्यालेन्ट छ भनेपछि नेपालकै नेसनल टिमबाट खेलाउन पाए हुन्थ्यो भने फेरि तपाईँहरूको चाहना? हजुर, किनभने अब हाम्रो मेरो छोराले आफ्नै देशबाट खेलोस्, आफ्नै देशमा चिनोस्, आफ्नो देशमा होस्, आफ्नै देशबाट अपर्च्युनिटी पाओस् भने आफ्नो जन्मभूमि छोडेर किन उता जाने भन्ने हाम्रो एउटा सोच र हाम्रो एउटा त्यो एउटा सपना पनि हो नि। किनभने जे जति हामी विदेशमा गएर बसे पनि हाम्रो माया त आफ्नै देशको हुन्छ, हाम्रो आफ्नै देशको हामीलाई चाहना हुन्छ होइन। त्यही भएर मेरो उसको दाइको होइन उसको काकाको उसको पनि नेसनल टिमबाट यहाँ चाहिँ अब हामीले उसले आफ्नो मिहिनेत देखाउँछ र त्यसरी नै अब यहाँबाट पनि हाम्रो राष्ट्रले पनि अलिकति सहयोग गरेर होइन एउटा खेलाडीलाई एउटा अपर्च्युनिटी दियो भने उसले यहीँबाट खेलोस् र भोलि यहीँकोबाट नेपालको प्रतिनिधित्व गरेर कोरिया खेल्नु जाओस्, नेपालको प्रतिनिधित्व गरेर अरू कुनै देश जाओस् भन्ने चाहिँ हामी चाहना थियो हाम्रो। एकदमै हामी सबै नेपाली खेल प्रेमी त्यसमा पनि फुटबल प्रेमीहरूको चाहना पनि यही नै छ, सम्भवतः कसैको पनि यसमा दुई मत हुन सक्दैन। अब नेपाल फर्किनु भएको छ अहिले होइन, एक हप्ता जस्तो भए पनि भन्नुभयो, विशेष गरेर तपाईँहरू अन्य भन्दा पनि उहाँको नागरिकताको आवश्यकताले पनि आउनुभएको रहेछ होइन। यो पिरियडमा तपाईँले एन्फा लगायत अन्य कोही त्यस्तो पदाधिकारी जो सम्बन्धित हुनुहुन्छ उहाँसँग भेट्ने र उहाँको बारेमा जानकारी गराउने काम गर्नुभयो? अब छैन, भइरहेछ, अब उपचार रूपमा भइरहेछ र उसले आएर गेम पनि खेल्यो, यहीँ खेल्नुभयो हिजो उसले एउटा गेम खेल्यो, उसले हिजो गेम खेलेर उसले गोल पनि गर्यो, हिजोको गेममै गोल पनि गरिसक्नुभयो, हेर्नुभयो उहाँहरूले? उहाँहरूले सबैले हेरे र उहाँहरूले एकदम राम्रो किसिमको सकारात्मक किसिमको कुराहरू गरिराख्नु भएको छ। के भन्नुभयो ट्याक्कै शब्दमा भन्नुपर्छ भनेपछि ल अब जसरी पनि अन्डर 19 हामी ल्याउँछौँ, यसको लागि चिठी बनाउनु पऱ्यो भने हामी बनाउँछौँ, यहाँको एम्फाबाट चिठी उहाँ पठाउँछौँ र हामी गर्छौँ, तपाईँ ढुक्क आउनुहोस्। र अब अझै दुईवटा गेम बाँकी छ, यसको एउटा गेम बुधबार छ, एउटा गेम शुक्रबार छ, अनि यो टुर्नामेन्ट सकिन्छ, टेस्ट जस्तो भयो, उहाँको टेस्ट जस्तो भयो, टेस्ट हजुर त्यो सकिन्छ, अनि त्यो सकिसकेपछि ऊ फेरि कोरिया फर्किन्छ। अनि अब अहिले चाहिँ नेपालमा त्यस्तो कुनै पनि गेमहरू छैन अरे, अहिले नेसनल टिम पनि देश बाहिर छ होइन, नेसनल टिम पनि देश बाहिर छ, त्यस्तो कुनै गेमहरू छैन र अन्डर 19 चाहिँ कन्फर्म जस्तै कुरा गर्नुभयो सरहरूले। कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छु, सोचेभन्दा धेरै खुसी छु। हजुर चाहिँ? हजुर म पनि खुसी नै छु। खेल पनि खेलिसक्नु भएछ यहाँ आएर होइन, जस्तो कि एउटा यो टिम गेम हो नि त यो त होइन, एउटा व्यक्तिले मात्रै हुने कुरा पनि होइन फेरि होइन, जस्तो कि तपाईँ यहाँ आएर एउटा गेम खेलिसक्नुभयो, जस्तो कि कोरियाको तपाईँको टिम र यहाँको टिमसँग खेल्दाखेरिको अलिकति केही भिन्नता हुन्छ नि, कस्तो लाग्यो? अब म 5 वर्षसम्म कोरियन भाषा नै बोलिरहेको भएर अलि गाह्रो लागेको थियो नेपाली दाइहरूसँग खेल्नलाई। खेलको कुरा गर्दा बोल्नको एउटा भयो, भाषाको कुरा भयो होइन, खेल्दाखेरि चाहिँ अब कोरिया र नेपालमा धेरै फरक छ। अब कोरियामा अब उनीहरू सानैदेखि खेलिरहेको मान्छेहरू, अब नेपाल अब त्यो लेभलमा पुग्नलाई धेरै मिहिनेत गर्नुपर्छ, त्यो लेभलसम्म पुग्नलाई। त्यो चाहिँ तपाईँलाई लाग्यो होइन? हजुर। जस्तो कि तपाईँले गोल हान्दाखेरि मैले सोध्न चाहेँ, त्यो चाहिँ फुटेज छ, त्यो फुटेज छ हिजोको?
त्यो त अब खिच्न त खिचेन तर केही छैन जस्तै कि तपाईँलाई त्यो अनुभव त छ नि त्यो त्यो गोल हान्दाखेरि पनि कसरी चाहिँ गर्नुभयो त्यो चाहिँ अनुभव बताइदिन सक्नुहुन्छ जस्तै कि तपाईँ आफै लगेर पनि हान्न सकिन्छ पासबाट लिएर हान्न सकिन्छ धेरै कुरा हुन्छ नि गोल हान्नेमा पनि तपाईँ खास चाहिँ आफ्नै मेहनतले गोल हान्न सकेँ या साथीहरूको चाहिँ पास या सहयोगमा के थियो सबैजना दाईहरूले अब 11 जनाले नै राम्रो कुदिनु भएर राम्रो दिनु भएर गोल हान्न गोल हानेको भन्न विचार छ गोल हान्न सक्छु भन्न ठानेको छु गोल हानेको छ हजुर हजुर अलिकति भाषामा हुन त म पहिला त नेपाली नै हो यहीँ नेपालमै उ गरे हो होइन 5 वर्ष पढेको तर कन्टिन्यू हुँदाखेरि अलिकति होइन अब सानोमा जेम्समा पढेको थिएँ अनि नेपाली धेरै बोल्दैन थियो अनि अनि जेम्सबाट 9 क्लास पढेपछि सिधै कोरिया गएर अनि कोरियन भाषामा बोलिरहेको छु त्यही भएर जस्तै कि कोरियामा पनि फ्यामिलीसँग बस्दाखेरि नेपाली भाषा हुन्छ कि हुँदैन दाईसँग त पुरै कोरियनमै बोल्छु आमासँग चाहिँ कोरियनमा नेपालीमा दुइटै जोड हजुर जस्तै कि नेपालमा आएर जुन तपाईँले एउटा परीक्षण पनि थियो तपाईँलाई सबैले हेर्दै हुनुहुन्थ्यो किनभने भोलि नेपालको नेसनल टिम त्यसको लागि चाहिँ अन्डर 19 खेल्ने सम्भावना एउटा रह्यो लगभग कन्फर्म जस्तै पनि भयो भन्नुभयो तर त्योभन्दा अगाडि अलिकति प्रेसर पनि थियो होला मैदानमा छेर्दाखेरि कतै म गोल हान्न सक्दिनँ कि भनिन्थ्यो होला तर गोल हान्दाखेरि कति खुसी लाग्यो उहाँहरूको अगाडि गोल हान्दा अब खासै खुसी त लागेको थियो तर टिमले अब हारिरहेको थियो अनि खुसी लागेको थियो टिमले चाहिँ हार्यो हजुर दर्शकहरू अलिकति फरक र अलिकति गर्व गर्न लायक विषय पनि हो यो किनभने उहाँ अझै पनि मलाई लाग्छ कोरियामा सिक्नुपर्ने जति सबै सिकेर होइन फाइनलले के अब चाहिँ अब केही गर्न सकिन्छ भन्नेपछि चाहिँ आउनुभयो अझै राम्रो जस्तो लाग्छ मलाई केही पनि बाँकी नराखेर आउनुहोस् कि सिक्नुपर्ने कुराहरू त्यसपछि नै त्यो सबै नेपालको लागि प्रयोग होस् यो पनि एउटा शुभेच्छा पनि राख्न चाहन्छु योचोटि एम्फाले धेरै सहयोग पनि गर्यो किनभने ऊ आयो ऊ आउँदाखेरि लास्ट इन्टमा उसको नागरिकता पनि हतार हतार बन्यो र उनीहरूले त्यो नागरिकसहित विराटनगर लिएर गएर हतार हतार एक दिनमै उनीहरूले एकदमै भोलि गेम चाहिँ आज बेलुका 4 बजे नै उसले दर्ता पनि गरिदियो एकदमै सहयोग पनि गरेछ योचोटि एम्फाले त्यति सहयोग पनि गर्यो किनभने नभए केही टाइम लाग्थ्यो नि र विराटनगरमा लेडिजहरूको गेम भइरहेको रहेछ र सम्पूर्ण मान्छेहरू चाहिँ विराटनगर जानुभएको रहेछ मेन यहाँको हाम्रो सरहरू सम्पूर्ण सचिवजीदेखिहरू सबैजना जानुभएको रहेछ अनि उसको नागरिकता निस्किने बित्तिकै हामीले उहाँ दिएर उहाँको नागरिकतै बोकेर प्लेनबाट विराटनगर गएको अनि दर्ता गरेर अनि खेल्नु भएको भनेपछि अब यो कुरामा होइन जस्तै कि नेपालबाट खेल्ने कुरा भोलिको कुराहरू भए प्रक्रियाको हिसाबका कुराको पनि बाँकी नै छन् तर तपाईँ अब कति समय छ नेपाल बस्न ऊ अब 4 को 19 फर्किन्छ 3 हप्ता जति अझै पनि बाँकी छ होइन त्यसपछि कोरिया फर्किनुहुन्छ अनि त्यसपछि नेपालबाट बोलाउनु होला या नहोला होइन त्यसपछि फेरि उहाँले त कोरियामै खेलिरहनु पर्ने हुन्छ उहाँले आफ्नो काम त निरन्तर गरिरहनै पर्यो कोरिया गइसकेपछि अनि त्यसपछि नेपालबाट यदि बोलाइएन भने उहाँलाई के गर्ने अब तर पनि अब उहाँहरूले बोलाउनु भएन अथवा उहाँहरूले बिर्सिनुभयो अथवा उहाँहरू व्यस्तताले गर्दाखेरि उहाँको दिमागबाट त्यो हट्नुभयो भने पनि त्यस्तो केही छैन किनभने कोरियामा उसले राम्रो खेलिरहेछ र उसको कोचहरूले उसलाई राम्रो राम्रो ठाउँमा टेस्ट दिनु दिइरहेछ होइन अब मेन लक्ष्य त उसको युरोप छिर्ने नै हो तर पनि युरोप छिर्दा पनि आफ्नै देशबाट चाहिँ छिरौँ न होइन आफ्नै किन कोरियाले उत्पादन गरेको भन्दा पनि नेपालकै उत्पादन भन्ने किसिम चिन्नुहोस् न नेपालले चाहिँ कोरियामा गएर उसलाई ट्रेनिङ गराएको भन्ने बुझ्नुहोस् न त्यो कारणले गर्दा चाहिँ नेपालबाटै जाउँ भन्ने सकारात्मक सोच छ है अनि हजुरको जस्तो कि युरोपको कुरा पनि आयो हजुरलाई चाहिँ एकदमै मनपर्ने क्लब चाहिँ कुन मलाई म्यान्चेस्टर युनाइटेड मनपर्छ म्यान्चेस्टर युनाइटेड अलिकति रेड कलरको यो चाहिँ ए यो चाहिँ यो हजुरकै क्लब हो हजुर हजुर हाम्रै क्लबको ड्रेस युनिफर्म हजुर हजुर त्यस म्यान्चेस्टर युनाइटेडको पनि रेड नै छ क्या हजुर र हजुरलाई चाहिँ एकदमै मनपर्ने खेलाडी चाहिँ मलाई म्यान्चेस्टरमा हुँदा रोनाल्डो मनपर्थ्यो अनि रोनाल्डिनो पनि मनपर्छ अहिले चाहिँ अहिले रोनाल्डो मनपर्छ रोनाल्डो मनपर्छ अनि अब तपाईँलाई अलिकति यस्तै यस्तै कुरा सोध्छु है त हजुर अनि नेपालको खेल पनि हेर्नु भएको छ नेपालको नेसनल टिमबाट खेल्ने जो हुनुहुन्छ अहिले होइन को को चिन्नुहुन्छ नेसनल टिमबाट विमल घट्टी मगर किरण चेम्जोम खेलाडी लगभग सबैजनालाई चिन्छ भनेपछि तपाईँलाई मनपर्ने खेलाडी चाहिँ नेपालबाट नेपालबाट
विमल घरतीलाई मन पर्छ उ अब बेल्जियमसम्म गएर टेस्ट पनि दिएको मान्छे अनि उता ट्रेनिङमा पनि राम्रै खेलेर आएको थियो अनि विमल घरतीलाई विमल घरती मन पर्छ भोलि गएर तपाईँको अहिलेको त्यो खेलको स्किल हेर्दाखेरि पनि भोलि गएर कोरियाकै नेसनल टिममा पनि पर्न सक्ने सम्भावना छ भन्ने कुरा जुन कोचले भन्नुभयो भन्ने कुरो गर्नुभयो हजुरसँग चाहिँ के कुरा गर्नुहुन्छ उहाँहरूले कोरियाको कोचहरूले अब खेलाडीहरूसँग त त्यस्तो केही कुरा गरिदिँदैन सबै अब फुटबलकै बारेमा अब मिहिनेत गर्नुपर्छ फुटबलकै बारेमा मात्रै गरिन्छ अब त्यस्तो करियरको बारेमा त कुरा गरिँदैन खेलाडीसँग कोचहरूले त्यस्तो गर्नुहुन्न जसमा मेरोसँग चाहिँ भन्नुहुँदो रहेछ होइन सम्भावना छ भने हजुर भनेपछि त्यस्तो सुन्दाखेरि जस जताबाट सुन्दाखेरि पनि के लाग्छ कोरियाको टिमको नेसनल टिमको पनि त खेल त तपाईँ अवलोकन गरिरहेकै हुनुहुन्छ होइन हजुर लाग्छ म पनि खेल्न सक्छु त्यहाँसम्म पुगेपछि अझ दिनकै हिसाबले उमेरको हिसाबले पनि त बाँकी नै छ होइन सक्छु भन्ने त आँट त छ नि होइन हजुर आँट छ तर त्योभन्दा पहिला नेसनल टिमबाटै नेपालको नेसनल टिमबाटै खेल्ने इच्छा छ एकदमै सबैभन्दा सकारात्मक कुरा होइन यही नै हो किन भन्दाखेरि अब यो शब्द नै वेटी छ होइन नेपालकै नेसनल टिमबाट कोरियाकै नेसनल टिमबाट खेल्ने मौका पाए पनि तर त्योभन्दा पनि पहिला नेपालकै नेसनल टिमबाट खेल्ने ठुलो धोका छ हामीलाई केही तपाईँले खेलेका फुटेजहरू पनि छन् भने उपलब्ध गराइदिनु होला हामी यहाँ राख्नेछौँ है छन् नि छ हजुर छ हामी यहाँ राख्नेछौँ र अरू धेरै कुराहरू पछि पनि गराउँला तपाईँ उदायमान पनि हुनुहुन्छ होइन खरै उदाउँदै हुनुहुन्छ भोलि गएर तपाईँले चर्चाको शिखर चुल्दै जाँदा त्यसपछि तपाईँका साना साना कुराहरू पनि पोइन्ट गर्नुपर्ने हुन्छ होइन त्यति बेला फेरि धेरै कुराहरू पनि गराउँला केही छोटे जस्तो केही भन्न खोजे जस्तो मैले नसोधेको केही छ भने भन्नुहोला हो त्यस्तो त केही छैन सबै खुलासा गरिसकेको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आएर यसरी हाम्रो कुरा राखिदिनु भएकोमा हामीलाई पनि एकदमै ठुलो इच्छा छ मनिष नेपालको नेसनल टिममा नेपालको जर्सी लगाएर स्ट्राइकरको भूमिकामा नेपालको तर्फबाट धेरै गोल गरेको हेर्ने हामीलाई पनि निकै ठुलो इच्छा पनि छ र त्यसमा पनि एउटा कुरा के पनि थप्न चाहन्छु भने त्यो अवश्य पनि मलाई लाग्छ केही आश्वासन पनि पाइसक्नु भएको पनि छ नेपालको अन्डर 19 लागि र जसरी कोरियाको जुन एकाडेमीमा तपाईँले जुन खेल्दै गर्दा एउटा हाई स्कोरहरूको रूपमा जुन सर्टिफिकेटहरू पनि देखाउनु भयो होइन त्यो देख्दाखेरि हामीलाई गर्व लागिरहेको छ भने त्यस्तै गरेर नेपालको तर्फबाट खेल्दाखेरि पनि हरेक टुर्नामेन्टहरूमा अवश्य पनि हाई स्कोरर नै बन्नुहुनेछ नेपाललाई सबैभन्दा ठुलो कुरो फुटबलको क्षेत्रमा अलिकति अभाव देखिएको भनेको स्ट्राइकर अर्थात् गोलकर्ताको अलिकति अभाव नै छ नेपालमा र त्यो अभावलाई तपाईँले परिपूर्ति गर्नुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ यो विश्वाससहित हजुरलाई बिदा पनि गर्न चाहन्छु है त हजुर धन्यवाद अनि हजुर थोरै कुराहरू गरियो जस्तो लाग्छ होइन तर धेरै कुरा फेरि फेरि पनि गरौँला हामीले यो खबर सुनिसकेपछि होइन है हामीले विशेष गरेर दिदी ओझेलका खबर भन्छ क्या हाम्रो हामीले अलिकति ओझेलमै परेका मलाई लाग्यो उहाँ पनि नेपालको तर्फबाट हामी सबै कि यो खेल प्रेमी फुटबल प्रेमीहरूको नजरबाट हेर्दाखेरि एउटा ओझेलमै परेको पात्र त हुने होइन उहाँलाई बाहिर ल्याउनुपर्छ अर्थात् मिडियाको माध्यमबाट कसरी हुन्छ सम्बन्धित निकायसम्म चाहिँ ल है एउटा नेपाली युवा कोरियामा तहल्का मचाउँदैछ तर नेपाली जो सम्बन्धित हुनुहुन्छ खेल क्षेत्रसँग अलिकति रिलेटेड हुनुहुन्छ जो उहाँहरूले पनि उहाँप्रति ध्यान दिनुपर्छ है भन्ने हाम्रो माग पनि हो त्यही सहित उहाँलाई हामीले सप्तरङ्गी संसारको पाहुना पनि बनाएका छौँ यदि सम्बन्धित निकायको कोही हुनुहुन्छ र फुटबल प्रेमी कोही हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले अब मनिष डाङ्गी भन्ने चाहिँ एउटा उदाउँदै गरेको नेपालको फुटबल खेलाडी भविष्यको लागि एउटा सम्भावना बोकेको मान्छे हो र उसले कोरियामा राम्रो खेलेको छ होइन र म त एउटा आमा हो मेरो छोराले जस्तो खेल्यो भने म त राम्रै लाग्छ त्यो स्वाभाविक हो तर पनि त्यो नभनिकन ऊ एउटा राम्रो खेलाडी हो र राम्रो सबै मान्छेहरूले अब उसलाई साथ सपोर्ट र नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन जुन खेलाडी प्रेमी हुनुहुन्छ उहाँहरूले पनि मनिषको बारेमा अब कसरी हुन्छ एउटा हौसला आँट सबैले दियो भने अझ सोच्यो भन्दा राम्रो हुन्छ भन्ने चाहिँ जस्तो मलाई विश्वास छ मैले सायद यो सोद्धाखेरि अलिकति नराम्रो पनि हुनसक्छ अलिकति यो सोध्न खोजेको प्रश्न पनि होइन तर बाध्यताले सोध्न खोजेको प्रश्न चाहिँ के चाहिँ भन्दाखेरि नेपालमा
खेल जगतमा लागेर खासै प्रगति छैन अर्थात् नेपालको खेल जगतमा लागेका पनि जो खेलाडीहरू हुनुहुन्छ उहाँहरू बिस्तारै पलायन हुनुहुन्छ नेपालमा खास खेलमा भविष्य छैन पनि भनिन्छ यद्यपि कोरियाको नेसनल टिमसम्मको सम्भावना बोकेको आफ्नो छोरालाई नेपालकै नेसनल टिममा राख्नुपर्छ भन्ने तपाईँलाई लाग्नुको चाहिँ उद्देश्य चाहिँ के हो हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो क्वेसन गर्नुभयो किनभने अहिले हाम्रो देशको अधिकांश समस्याहरू देखिरहेछु र जति पनि खेलाडी दाजुभाइहरू आउनुभएको छ कोरियामा खेल्नुलाई र उहाँहरूलाई पनि फर्किन चाहनुहुन्न र हामी उहाँलाई प्रेरणा गर्छौँ तपाईँहरू भनेको देशको गहना हो यसरी नबसिदिनुहोस् फर्किनुहोस् आफ्नो देश भनेदेखि उहाँले भन्छ देश मात्रै भनेर हुँदैन र हाम्रा पनि छोराछोरी छन् हाम्रो पनि परिवार छन् हामीले पनि दुई पैसा कमाउनु पर्छ भन्ने किसिमको उहाँले दुखेसो गर्दाखेरि साह्रै नराम्रो लाग्छ हामीलाई अति नै दुःखी हुन्छौँ हामीलाई त्यो हुन्छ अब मेरो हाम्रो भनेको चाहिँ के भन्दाखेरि हामी उसलाई सानैदेखि जेम्स स्कुलमा पढ्यो उसले त्यही लेभलमा बस्यो र हामी एउटा कोरियामा सानोतिनो व्यवसाय नै गरिरहेछौँ र हामीलाई अब त्यस्तो कुनै पनि आर्थिक स्थितिको अभाव छैन आफूलाई खान बस्नु र आफूलाई बाँच्नुलाई साधारण जीवन मेन्टेन गर्नुलाई र उसले यस्तो यस्तो राष्ट्र टिमको खेलाडी आएर कोरियामा विभिन्न ठाउँमा उहाँहरू भूमिगत भएर बस्नु भएको छ र त्यो स्थिति नहोस् कोरियामा सिकेर पनि मान्छे फर्क्यो है र एउटा फर्कियो एउटा खेलाडी र उसको बाबुआमाले उसको परिवारले पनि प्रेरणा गर्यो र कोरियामा बसेर पनि नेपालमा फर्किँदैछ भन्ने एउटा सन्देश जाओस् र अरूले पनि यो प्रेरणा पाएर आफ्नै देशमा गरोस् र हाम्रो देशले पनि एउटा खेलाडीको महत्त्व बुझोस् भन्ने किसिमको एउटा निकै एकदमै मुटु नै श्रृङ्ग हुने खाले विचार एकदमै खुसी पनि लाग्यो सबैको विचार यस्तै हुन आवश्यक पनि छ होइन पैसा मात्रै सबै ठुलो कुरो पनि होइन होइन सबैभन्दा ठुलो कुरो देश र देशको इज्जत बचाउने खेलाडी राष्ट्रको गहना होइन यो देश यही देशबाट खेल्नुपर्छ भन्ने जुन एकदमै मान्यता राख्नुभएको छ बाबुको पनि नेपालबाटै खेल्ने जुन इच्छा छ यसमा तपाईँ हामी सबैको साथको पनि आवश्यकता छ किनभने हामीले नै साथ दिएनौँ अर्थात् जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले नै वास्ता गरिदिनु भएन भने एउटा होनाहार खेलाडी जो कोरियाको नेसनल टिमबाट खेल्ने सामर्थ्य राख्छ भने नेपालको राष्ट्रिय टिमबाट खेल्ने सामर्थ्य नराख्ने कुरै हुँदैन तर अब अवसरको मात्रै आवश्यकता छ जस्तो मलाई लाग्छ र अवश्य पनि सम्बन्धित निकायको ध्यान जानेछ र जाँदैछ भन्ने पनि बुझिएको छ यो एउटा शुभ सङ्केत अर्थात् खुसीको खबर पनि हो र हामीले यो भिडियो अर्थात् यो कुराकानीलाई अब यहीँ अन्त्य गर्न चाहन्छौँ दर्शकहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि लाइक गर्नुहोला धेरैभन्दा धेरै लाइक गर्नुहोला यो लाइकको अर्थ यो पनि हो कि मनिष बाबुले नेपालकै नेसनल टिमबाट खेल्नुपर्छ भन्नेमा तपाईँको अभिमत पनि त्यो एउटा लाइक हुनसक्छ तपाईँले आफ्ना विचारहरू पनि राख्नुहोला यो विषयमा त्यसै गरी यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा फैलाउनको लागि नेपाली फुटबल जगतमा अर्थात् नेपाली फुटबललाई माया गर्ने सम्पूर्णसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर पनि गर्नको लागि अनुरोध गर्दै आजको यो भिडियो सामग्रीबाट म पनि बिदा हुन चाहन्छु हस्त